हाम्रो सुगुप चलचित्रका नायक माउसा इङबुङ पुनर्जन्मको बाबुले यो चाइनिज इयरको उपलक्ष्यमा लाइसी प्रदान, यो चाहिँ अब किन प्रदान गरिन्छ, यो चाहिँ अब आफ्नो स्वास्थ्यको लागि, आफ्नो परिवारको लागि फलोस् फुलोस् एकदम यो सुस्वास्थ्यको कामना हुन्छ। यो रातो पकेट एकदम गुड लक भनिन्छ। उहाँ सुगुप चलचित्रमा धेरै खट्नुभएको छ। हामी दिन रात नभइकन प्रचार प्रसार हङकङको सबै सिटीहरूमा घुम्यौँ। हामीले जुन प्रचार प्रसार गरे अनुसार हाम्रो हङकङवासी दाजुभाइ दिदीबहिनीले हाम्रो कुरा सुनिदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गर्नुभयो अनि आउनुभयो। हाम्रो चलचित्र एकदमै सक्सेस भयो र एकदम सरमा चुलीको भान भयो। हिजो सबैको कमेन्ट हेर्दाखेरि सबैले राम्रो भन्नुभएको छ। एकदम ठुलो देन छ यसको लागि। ल ल, तपाईँ ठुलो टिमवर्क गरी प्रस्तुतकर्ताज्यू र यो हङकङको चलन अनुसार अब लाइसी त त्यसै पनि लिन्थे किन म त्यस्तो हो भने त्यसको एउटा कथा छ। म हङकङ आउने बित्तिकै उहाँको एभरेस्ट रक्सस्केप कम्पनीमा काम गरेको थिएँ। मलाई नयाँ आउँदाखेरि हङकङमा कन्स्ट्रक्सनमा काम गर्नु त्यो कार्डहरूको कारणले निकै गाह्रो हुन्छ। मलाई आउने बित्तिकै दिनुभएको थियो काम उहाँले, त्यो कारणले मेरो बोस पनि हो। मैले लाइसी उहाँबाट पाउनु नै पर्ने थियो, तर सन्दर्भ चाहिँ सुगुपको थियो। सुगुपको प्रस्तुतकर्ता नै हुनुहुन्थ्यो र हामी त अब काम होइन, त्यसो हुँदाखेरि धेरै धेरै धन्यवाद छ र सुगुप अझै सफल रहोस् भन्न चाहन्छु। थ्याङ्क यू। हामी विश्वभरि पुर्याउनेछौँ सुगुपलाई।